नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदा चाहिँ साताभरका आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। देशकै नाम चलेका सहकारीले मिटर ब्याजीकै हाराहारीमा ब्याज असुल्दा हजारौंको बिल्लीवाट भएको छ। अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको सहकारीका अग्रपंक्तिमा रहेका संस्था समस्याग्रस्त मात्र छैनन्, थला पर्दै गएका छन्। अझ कतिपय सहकारीको कालो कतुतले नागरिकको अरबौं पुँजी फस्दै गएको छ। सहकर्मी प्रमिला खतिवडाको यो रिपोर्ट। सहकारी संस्थाले रोजगारी सृजना गर्ने र उत्पादनमूलक कार्यका लागि साना किसान वा नागरिकलाई सहुलियत दरमा ऋण उपलब्ध गराउने काम गर्नुपर्ने हो। तर पछिल्लो समय लगानी गर्ने भन्दा मिटर ब्याजीकै रूपमा लगानी गरेर ब्याज असुल्नेदेखि लिएर घरबार विहीन बनाएका घटना छताछुल्ल भएका छन्। त्यस्तो अवस्थामा चाहिँ बुझाएको पैसा त्यो जुन हामीले 7 महिनाको पैसा बुझाउने बेलामा चाहिँ उनीहरूले चाहिँ सहकारीको चाहिँ एउटा सानो पाल हुन्थ्यो, त्यो लिने र दिनेको थियो। त्यसमा चाहिँ यो 7 महिनाको पैसा तपाईहरूले बुझाउँदाखेरि चाहिँ एक ठाउँमा चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ स्लिपमा चाहिँ साइन गर्नुपर्छ भनेर चाहिँ भनेको अवस्थामा हामीले होला त नि भनेर साइन गरेको। उहाँहरूले चाहिँ नियत खराब रहेछ, 16 महिनाको पैसा निकालेको भन्ने स्लिप चाहिँ त्यस्तो खालको चाहिँ हामीलाई चाहिँ त्यो स्लिपमा चाहिँ साइन गराएछ। तपाईँहरूको यो अब जुन आफ्नो तपाईँहरूको हरित भनेर एग्रिमेन्ट पेपर छ, तर तपाईँहरूको नाम निशाना छैन। हाम्रो पैसा धरती राखेको पैसा फिर्ता पाऊँ भन्दाखेरि उहाँहरू अब दिन मान्नुहुन्न। हामीलाई दुःख दिने के दिने, अब मुद्दा मामिलामा दौडेछौँ हामी। त्यही भएर अब हामीलाई चाहिँ अब यो हाम्रो क्षतिपूर्ति पाउनुपर्छ भन्ने हाम्रो माग हो। अवैधानिक ढंगले सञ्चालन गरेको सहकारीले कति सर्वसाधारण ठगेको छ यसको लेखाजोखा त छैन नै। वैधानिक ढंगले सञ्चालित सहकारीले समेत नक्कली कागजपत्रमा हस्ताक्षर गर्न लगाएर समेत ठगेको पीडितको गुनासो छ। सहकारी मन्त्रालयबाटै तोक लगाएको फाइल समेत सहकारी विभागबाट दुई पटक हराउँदा नियमनकारी निकायबाटै आस मरेको यी पीडितको दुखेसो छ। बारम्बार ताकेता गर्दा गर्दै फेरि दोस्रो पत्र पनि हरायो। दोस्रो पत्र हराउनुभन्दा अगाडि जुन हामीले दर्ता गरिसकेपछि विभागले चाहिँ त्यसमा पनि एउटा कमिटी बनाएको छ। हाम्रै विषयलाई चाहिँ छानबिन चाहिँ बुझ्ने भनेर चाहिँ एउटा कमिटी बनाएको छ। त्यो कमिटीले पनि हेर्नको साटो फेरि पनि हाम्रो चाहिँ जुन हामीले दिएको पत्रको चाहिँ फाइलै हरायो। फाइल हराइसकेपछि अस्ति हामीले फेरि आएर फेरि अर्को एउटा चाहिँ दर्ता गरेर आयौँ। दर्ता गरेर हामीलाई कुरो चाहिँ कहाँनिर हो भने हरितले त हामीलाई पीडित बनायो, तर सरकारवाला निकायले पनि हामी माथि चाहिँ यत्रो पीडित बनायो। हाल मुलुकमा 30,000 माथि सहकारी रहेका छन्। गत आर्थिक वर्षमा 300 माथि उजुरी परेको छ भने पछिल्लो 2 देखि 3 दिनमा एकै दिनमा 1200 माथि उजुरी परेका घटना समेत छन्। तर केही सहकारीमा समस्या भए पनि बढी व्याख्या विश्लेषण धेरै भएको सहकारी विभाग बताउँछ। ती समस्या हो, त्यो भन्दा अलि बढी चाहिँ व्याख्या विश्लेषण भयो, बढी उछालियो कि भन्ने कुरो पनि हो। त्यो पाटो पनि ख्याल गर्नुपर्छ। र अरू सेक्टरका जस्ता समस्याहरू बाहिर आएपछि करेक्ट हुने कुरो भन्दा नि यो सहकारी जुनले रकम कलमको कारोबार गर्छन् ती विषय त्यहाँका समस्याहरू बाहिर आइरहँदाखेरि अलिकति संयमित नहुने हो भने ओभरअल विषयलाई असर पार्न देखिन्छ। त्यो विषय चाहिँ ख्याल गर्नुपर्छ। सहकारीमा आएका केही सहकारी संस्थामा आएका समस्याको कुरो हो। हामीले केही सहकारी संस्थामा समस्या आयो भन्दैमा हामी अघि भन्यौँ 30,000 प्लसको सहकारी संस्था यी सबै कमजोर छन्, सबैले राम्रो काम गरेनन् भन्न त मिल्दैन। अधिकारभित्रका उजुरी परेकाले समस्या तत्काल समाधान गर्ने र बाँकीलाई सम्बन्धित निकायमा पठाउने गरेको छ। यस्तो अवस्थामा सहकारीले उत्पादन क्षेत्रमा लगानी बढाउनु पर्ने र नियमनकारी निकायले कस्नुपर्ने स्थिति छ। विराटनगर र सिमरामा पनि सामाजिक सुरक्षा कोषको शाखा विस्तार गरिएको छ। कोषमा आबद्ध नभएकाहरूलाई सरकारले कानुनी दायरामा ल्याएरै छाड्ने श्रम मन्त्री शेरबहादुर कुँवरको अठोट छ। सरकारले विराटनगर र सिमरामा पनि सामाजिक सुरक्षा कोषको शाखा कार्यालय स्थापना गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयमा एक कार्यक्रम गरी दुवै ठाउँहरूमा स्थापना गरिएका शाखा कार्यालयहरूको उद्घाटन गर्नुभएको हो। संघीयताको मर्म अनुसार सामाजिक सुरक्षा कोषलाई गतिशील बनाउनका लागि यी कार्यालयको स्थापना गरी सेवा शुभारम्भ गरेको मन्त्री कुँवरले बताउनुभयो। उहाँले कोषमा आबद्ध हुन पनि सबै रोजगारदाता र योगदानकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। कोषमा आबद्ध नभएकाहरूलाई सरकारले कानुनी दायरामा ल्याएरै छाड्ने मन्त्री कुँवरले अठोट
रिपोर्ट व्यक्त गर्नुभयो। सबैको सहयोगबाट रोजगारदाताहरू श्रमिकको सहकारीबाट सामाजिक सुरक्षा कोष अगाडि बढ्ने हो र चलायमान हुने पनि सबैले हामीले मिलेर काम गर्न सक्यौँ भने अझै यसलाई सशक्त ढङ्गले अगाडि बढाउन पनि सक्छ। रोजगारदाताहरूले पनि सामाजिक सुरक्षामा कोषमा आबद्धता भएर जसरी पहिला उहाँहरूले प्रतिबद्धता गर्नुभएको थियो पहिले त्यही ढङ्गले उहाँहरूले आबद्धता पनि हुनु पर्यो र त्यो दायरामा ल्याउनुको लागि सरकारले अहिले त आग्रह गरिरहेको छ। स्वाभाविक रूपमा पहिला हामीले आग्रह गर्ने सरसल्लाह हालेर समन्वयले काम गर्ने र त्यसपछि उहाँहरूलाई हामीले कानुन विधि विधान बनाएका हुन्छौँ त्यो विधि विधान अनुसार दायरामा पनि ल्याउने यो कार्यले सबैको श्रमिक वर्गहरूको पनि योगदानकर्ताहरूको पनि हित हुन्छ नै। मन्त्री कुँवरले योगदानकर्ता र रोजगारदाताहरूको सेवालाई सहज बनाउनका लागि सरकारले आवश्यकता अनुसार देशका अन्य जिल्लाहरूमा पनि शाखा कार्यालय स्थापना गर्ने योजना तय गरेको बताउनुभयो। मन्त्रालयका सचिव एक नारायण अर्यालले नेपालगञ्ज र बुटवलमा पनि कोषको सम्पर्क कार्यालय स्थापना गरी सेवा थाल्ने तयारी भइरहेको जानकारी दिनुभयो। वन र सरकारी जग्गाका लागि मात्र अर्बौं खर्च गर्नुपर्दा परियोजनाहरूको लागत बढेको प्रति चिन्ता व्यक्त गरिएको छ। यसले जलविद्युत महँगो पर्न जाने र प्रतिस्पर्धामा निर्यात गर्न समेत मुस्किल हुने भन्दै प्राकृतिक स्रोतको सहज प्रयोगको वातावरण बनाइदिन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको आग्रह छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारको नीतिकै कारण परियोजना महँगिँदै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। नेपालको जलविद्युत महँगो भए भारत र बङ्गलादेशमा निर्यात हुन नसक्ने प्रति पनि उहाँले सचेत गराउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा निर्देशक घिसिङले जलविद्युत आयोजना निर्माण गर्दा प्राकृतिक स्रोत प्रयोग गर्न नपाउने वनको जग्गा प्राप्तिमा अर्बौं रुपियाँ आयोजनाले खर्च गर्नुपर्ने भएकाले आयोजनाको लागत बढ्ने र विद्युत महँगो हुने बताउनुभयो। जलविद्युतलाई हामीले सस्तो बनाउने कि महँगो बनाउने भन्ने कुरा हाम्रै एक्टिभिटिजले गर्छ। त्यो सस्तो भयो भने जनताले सस्तोमा पाउँछ। त्यो सस्तो भयो भने इन्डिया बङ्गलादेशमा एक्सपोर्ट हुन्छ। इन्डियाको भन्दा महँगो भयो भने किन किन्छ र किन्दैन नि। त्यो भएको हुनाले त्यो सस्तो बनाउने कि महँगो बनाउने हाम्रै एक्टिभिटिजले गरिरहेछ। हामीले अब तनहुकै कुरा गर्दाखेरि 50 अरबको प्रोजेक्ट अब करिब 3 अरब त मैले वन र उसलाई नै सरकारी जग्गालाई नै तिर्नु पर्यो 3 अरब हैन। अब त्यसपछि प्राइभेट ल्यान्डको अर्को 3 अरब 6 अरब। अब सरकारकै जग्गाको लागि मैले 3 अरब भनेको 6% पर्दो रहेछ। 6% कस्ट पर्नु भनेको अब मेरो यसको रिटर्न भनेको यो प्रोजेक्ट यदि महँगो छ रिटर्न भनेको 5% पनि छैन। प्राकृतिक स्रोत सहज एवं सरल किसिमले प्रयोग गर्न पाइनुपर्नेमा उहाँले समितिको ध्यान आकर्षण गराउनुभयो। उहाँले नेपालको इनर्जीको स्रोत भनेकै जलविद्युत भएकाले जलविद्युत सस्तो वा महँगो बनाउने सरकारको गतिविधिले निर्धारण गर्ने बताउनुभयो। बङ्गलादेशमा विद्युत निर्यात गर्नका लागि भारतको भन्दा सस्तोमा विद्युत दिन सक्नुपर्ने उहाँको भनाइ छ। घिसिङले 50 अर्बको तनहुँ जलविद्युतमा करिब 3 अर्ब वन र सरकारी जग्गा र निजी जग्गामा 3 अर्ब गरी 6 अर्ब रुपियाँ मुआब्जामा नै खर्च भएको बताउनुभयो। उहाँले सरकारकै जग्गाका लागि आयोजनाको 6% लागत बढ्नु भनेको आयोजनाबाट उत्पादन हुने विद्युत महँगो हुनु भएको प्रस्ट्याउनुभयो। उत्तरी तर्फका दुवै नाका ठप्प भएपछि उपभोक्ता महँगीको मारमा परेका छन्। दशैं बजार प्रभावित हुनुका साथै मुलुकले समेत करोडौं राजस्व गुमाउने देखिएको छ। सहकर्मी प्रमिला खतिवडाको यो रिपोर्ट। गत वर्ष नै दशैं तथा तिहार लक्षित कपडा आयात गरिएको सामान चीनबाट अझै नेपाल आई नपुगेको व्यवसायीको गुनासो छ। नेपालबाट निर्यात ठप्प रहेको अवस्थामा आयातित वस्तुमा पनि विभिन्न प्रावधान राख्दै नाका बन्द हुँदा विशेष गरी नेपाली व्यापारी मारमा परेका हुन्। हाम्रो सिजनको व्यापार हो, सिजनल व्यापार हो। जस्तो अब दशैंको लागि हालेको सामान आइपुग्ने बेला भयो भन्ने बेलामा नाका बन्द हुँदाखेरि सामान आउँदैन। सिजन गएपछि त्यो सामान झर्दाखेरि हामीले बेच्न पाउँदैनौँ। ब्याङ्कलाई पैसा तिर्नै पर्यो, लोन तिर्नु पर्यो, ब्याङ्कले ताकिदा गर्छ। अनि यसले गर्दाखेरि हामी त कस्तो भन्दाखेरि अब अहिले सर्भाइभ गरिरहेछौँ। कुन दिन कति दिनसम्म हो सर्भाइभ मात्रै भइरहेछ। व्यापार गर्न साह्रै गाह्रो छ किनभने सामान अनिश्चित भयो। यस्तै कारणहरूले अब व्यापार गरौँ कि नगरौँ त्यस्तोसम्म सोचमा पुगिसक्यौँ। नेपालका व्यवसायीले अर्बौं रकम लगानी गरेर खरिद गरेको सामान सडक र गोदाममा थन्किँदा लगानी डुबेर व्यापारी पलायन हुने अवस्थामा पुगेको गुनासो छ। यससँगै सहकारी तथा बैंकबाट ऋण लिएर व्यापार गरेका व्यापारी धरापमा परेको बताउँछन्। व्यापारी मात्र होइन कि यो आर्थिक हिसाबले चाहिँ यो विभिन्न कोअपरेटिभ फाइनान्स धेरै इन्टर रिलेटेड हुन्छन्।
अब यसमा चाहिँ व्यापारीले चाहिँ आफ्नो व्यक्तिगत मात्रै होइन कि उसले कतैबाट ऋण लिएर कहीँ केही धरोटी राखेर विभिन्न तरिकाले फाइनेन्स कोअपरेटिभबाट पैसा विथड्र गरेर लिएर अनि भन्सार आफ्नो सामान किन्ने पर्चेस गर्नको लागि चाहिँ चाइनामा एलसी मार्फत टिटी मार्फत विभिन्न तरिकाले चाहिँ उनीहरूले पैसा पठाउँछन् अनि त्यो सामानको लागि चाहिँ जब पैसा पठायो आउनुपर्ने सामान आइदिएन भने यता ऋण तिर्नुपर्ने हुन्छ यतापट्टि भन्सार तिर्नुपर्ने हुन्छ यता समय पनि त जान्छ नि त दसैँमा अब नजिक पनि आइसक्यो होइन अब हामीले चाहिँ अब चाँडै आएको भए सहिले पनि हुन्थ्यो होइन अब हाम्रो अब त्यहाँ सामान अड्किँदाखेरि हाम्रो पैसा पनि त्यति नै अड्किनु भयो होइन त्यही भएर ब्याङ्कहरूबाट लिनुपर्ने हुन्छ हामी काम गर्दाखेरि त्यही कारणले चाहिँ हाम्रो समस्या पर्छ क्या त्यो कारणले यता नाका खुलाउन परराष्ट्र मन्त्रालयका पदाधिकारीकै कमजोरीका कारण व्यापारीको अर्बौं लगानी डुबेको नेपाल समुद्र पार व्यापार तथा निकासी प्रवर्धन केन्द्रका महासचिवको आरोप रहेको छ। चीनमा पुनः कोरोना बढ्न थालेका कारण केही समय सञ्चालनमा आएको नाका गत बुधबारदेखि ठप्प भएको हो। तर नेपालका व्यापारी भने चाइनाबाट नेपाल भन्दा भारत सामान छिटो पुग्ने तर नेपालका नाका बन्द हुनुमा भने अप्रत्यक्ष रूपमा राजनीतिक विषय जिम्मेवार भएको आरोप लगाउँछन्। सामान टाइममा आउन नेपालमा आइपुग्नु भन्दा चाइना र इन्डिया रुष्ट छ भन्छन्। इन्डिया चाँडै पुग्छ सामान, चाइनाबाट थाइल्यान्ड चाँडै पुग्छ सामान, नेपाल आइपुग्दैन। यो चाहिँ मलाई चाहिँ एकदम व्यक्तिगत धारणा भन्नु पर्दाखेरि चाहिँ मलाई पोलिटिकल इस्यु नै लाग्छ। किनभने यो चाइनाले चाहिँ कोरोना भइरहेछ, उसले सामान एक्सपोर्ट गरिरहेछ, मान्छे पनि भिजा दिइरहेछ, आइरहेछ, तर नेपालै किन टार्गेट त? नेपाल चाहिँ सामान पुर्याउन नसकिने, अब नेपालसँगै कुरा नमिल्ने, अब यो कुरा फेरि व्यापारीलाई मात्रै दुःख हो, अरू कसैलाई दुःख छैन। पहिलेको तुलनामा 10% चीन र बाँकी भारतबाट सामान भित्रने गरेको छ। चीनबाट नाकामा सामान आइपुग्न 10 दिन जति लाग्ने भए पनि विभिन्न कारण देखाउँदै महिनौ लगाइदिने झन्झट त छँदैछ। त्यससँगै घर भाडा नघट्ने, ब्याज तिर्न समय समेत नदिने नेपालका नियमनकारी निकायबाट व्यापारी आजित भएका छन्। मिटर ब्याजी विरुद्ध देशभरका स्थानीय प्रशासनमा झण्डै 2000वटा उजुरी परेका छन्। सबैभन्दा धेरै उजुरी मधेस प्रदेशमा परेको छ। तत्काल अनुसन्धान गरेर कानुनी कारबाही अगाडि बढाउने गृहमन्त्री खाँडले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मिटर ब्याज विरुद्ध देशभरका स्थानीय प्रशासनमा 1937वटा उजुरी परेको छ। गृह मन्त्रालयले मिटर ब्याजबारे छानबिन र कारबाही गर्न गठन गरेको कार्यदलले भदौ 5 भित्र उजुरी दिन आग्रह गरेको थियो। मन्त्रालयको आह्वानपछि 1937वटा उजुरी दर्ता भएको कार्यदलका संयोजक सहसचिव डाक्टर भीष्मकुमार भूषालले जानकारी दिनुभयो। साउन 28 गते गठित कार्यदलमा प्रहरीका एसएसपी दिनेश आचार्य, उपसचिव श्रीकृष्ण पौडेल, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइराला र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द मरहट्टा सदस्य छन्। मिटर ब्याजबाट पीडित भएको भन्दै सबैभन्दा धेरै उजुरी मधेसबाट परेको छ। मधेसमा 1330वटा उजुरी आएको कार्यदलका संयोजक भूषालले बताउनुभयो। बागमती प्रदेशमा 202वटा, लुम्बिनी प्रदेशमा 211वटा उजुरी परेको छ। प्रदेश 1मा 92वटा, गण्डकी प्रदेशमा 35, कर्णालीमा 22 र सुदूरपश्चिममा 45वटा उजुरी परेको जनाइएको छ। मुलुकभर नै मिटर ब्याजीको जालो फैलिएको हुन सक्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यो समस्या समाधान गर्न गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको थियो। सो निर्देशनपछि कार्यदल गठन गरिएको थियो। मिटर ब्याजको अवस्था र न्यूनीकरणको उपायबारे अध्ययन गर्न कार्यदलका सदस्यहरू फिल्डमा जाने भएका छन्। फिल्डमा गएर त्यसबारे अध्ययन गरेर प्रतिवेदन तयार गरिने संयोजक भूषालले जानकारी दिनुभयो। कार्यदललाई मन्त्रालयले 1 महिनाभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिएको छ। नवलपरासी पश्चिमको प्रतापपुर र सोस्ता गाउँपालिकाबाट सङ्गठित भएर आएका मिटर ब्याज पीडितहरूले माइतीघरमा लगातार धरना दिएपछि सरकारले समस्या समाधान गर्ने पहल कदमी लिएको थियो। सञ्चार मन्त्रालयले गएको आर्थिक वर्ष 7.5 अर्ब बढी राजस्व सङ्कलन गरेको छ। यसै आर्थिक वर्षबाट सुरक्षण मुद्रण कार्य प्रारम्भ गरिने पनि सञ्चार मन्त्रीको दाबी छ। यस अवधिमा 735 स्थानीय तहमा 4G सेवा विस्तार भएको मन्त्रालयले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अघिल्लो आर्थिक वर्ष 2078-79मा 7 अर्ब 60 करोड रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरेको जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालय र सम्बद्ध निकायहरूबाट आर्थिक वर्ष 2078-79मा सम्पादन भएका प्रमुख उपलब्धिहरूको सार्वजनिक गर्दै सो कुराको जानकारी दिनुभएको हो। उहाँले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको खुद नाफा 8 अर्ब 38 करोड रुपियाँ रहेको पनि उल्लेख गर्नुभयो। मन्त्री कार्कीले आर्थिक वर्ष 2078-79मा कुल बजेटको 80% बढी खर्च भएको पनि जानकारी दिनुभयो। मन्त्रालय र अन्तर्गतका निकायहरूबाट आर्थिक वर्ष 2078-79मा कुल राजस्व 7 अर्ब 60 करोड 72 लाख 53 हजार सङ्कलन भएको छ। यसै मन्त्रालय समेतको सहजीकरणका कारण नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको खुद नाफा रु 8 अर्ब 38 करोड रुपियाँ
रहेको प्रारम्भिक तथ्याङ्क रहेको छ। मन्त्री कार्यालयले सूचना तथा प्रसारण विभागबाट प्रदान गरिने कार्यहरू पूर्ण रूपमा अनलाइन मार्फत प्रवाह हुने व्यवस्था मिलाइएको पनि बताउनुभयो। उहाँले नागरिक एपको स्तरोन्नति गर्दै 45 सेवालाई यस एपमा आबद्ध गरिएको जानकारी दिनुभयो। चलचित्र क्षेत्रलाई गतिशील बनाउन सिनेमा, स्टोरी ब्याङ्क साथै प्रदेशमा छायाङ्कन स्थल विकास लगायतका कार्यक्रमलाई प्राथमिकता दिइएको उहाँको भनाइ छ। त्यस्तै वरिष्ठ चलचित्र कलाकारहरूको सम्मानका लागि चलचित्रकर्मी परिचय पत्र तथा बीमा कार्यक्रम सुरु गरिएको उहाँले बताउनुभयो। उहाँले सुरक्षण मुद्रणका लागि आवश्यक उपकरण सहितको मसिन खरिद गरी जडान गरिएको र यसै आर्थिक वर्षबाट मुद्रण कार्य प्रारम्भ हुने पनि बताउनुभयो। मन्त्री कार्यालयले 735 स्थानीय तहमा 4G सेवा विस्तार भएको र हालसम्म 12,224 किलोमिटर अप्टिकल फाइबर विस्तार गरिएको पनि बताउनुभयो। उहाँले कुल जनसङ्ख्याको 91% रेडियोको पहुँच र 72% टेलिभिजनको पहुँच पुगेको बताउनुभयो। धितोपत्र बोर्डले सार्वजनिक निष्कासन सम्बन्धी निर्देशिका संशोधन गरेको छ। अब आइपिओ भर्दा लाग्ने शुल्क बोर्डले घटाएको छ। बैंकले 100 रुपैयाँसम्म लिँदै आएकामा अब बढीमा 5 रुपैयाँ शुल्क मात्र लिन पाउनेछन्। धितोपत्र बोर्डले आश्वा शुल्क घटाएको छ। बोर्डले धितोपत्र खरिद सार्वजनिक निष्कासन सम्बन्धी निर्देशिका 2073 मा तेस्रो संशोधन गर्दै आश्वा शुल्क अधिकतम 5 रुपैयाँभन्दा बढी लिन नपाउने व्यवस्था गरेको हो। बैंक वा वित्तीय संस्थाले धितोपत्र खरिद सम्बन्धी सुविधा उपलब्ध गराए बाबत बढीमा 100 रुपैयाँ सेवा शुल्क लिने गरेका थिए। यस्तै बैंक वा वित्तीय संस्थाले निष्कासन तथा बिक्री प्रबन्धकलाई प्रति दरखास्त 10 रुपैयाँ बुझाउनु पर्नेमा सो घटाई प्रति दरखास्त 2 रुपैयाँ बुझाउनु पर्ने व्यवस्था पनि बोर्डले गरेको छ। यसैगरी धितोपत्रको केन्द्रीय निक्षेप सेवा प्रदायकले सुविधा उपलब्ध गराए बाबत निष्कासन तथा बिक्री प्रबन्धक वा बैंक वा वित्तीय संस्थाले प्रति दरखास्त बापत 2 रुपैयाँका दरले शुल्क बुझाउनु पर्नेमा सो घटाई 1 रुपैयाँका दरले शुल्क बुझाउनु पर्ने व्यवस्था गरिएको पनि बोर्डले जनाएको छ। आइपिओमा आवेदन दिनेको संख्या अत्यधिक हुँदा आइपिओ पनि नपर्ने अनि शुल्क पनि चर्को भन्दै लगानीकर्ताले शुल्क परिमार्जन गर्न लामो समयदेखि माग गर्दै आएका थिए। पार्टी व्हिपको त्रासले गलत विषय ढाकछोप गर्नु परेको प्रदेश सांसदको गुनासो छ। भ्रष्टाचार अन्त्य नभई दिगो विकासको लक्ष्य असम्भव रहेको समेत उनीहरूको ठहर छ। प्रदेशसभा सांसदहरूले भ्रष्टाचार अन्त्य नभएसम्म देशले समृद्धि र दिगो विकासको लक्ष्य प्राप्ति गर्न नसक्ने बताएका छन्। जनकपुरमा भएको दिगो विकास सम्बन्धी छलफलमा सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले दिगो विकासका लागि प्रवृत्ति र प्राथमिकतालाई व्यवहारमा कार्यान्वयन नगरेसम्म दिगो विकासको लक्ष्य पूरा हुन नसक्ने पनि बताए। कार्यक्रममा प्रदेशसभा सांसदहरूले सरकार र जनप्रतिनिधिहरूले आफ्ना जिम्मेदारीलाई पूरा गर्ने कुरामा जोड दिन आवश्यक रहेको पनि बताए। उनीहरूले आफ्नो पार्टीको सरकार रहँदा गलत कुराहरूको बारेमा पार्टीका सांसदहरूले बोल्न नपाउने वा पार्टीको अनुशासन विपरीत व्हिप लाग्ने नीतिका कारण पनि कतिपय समस्या बढ्दै गइरहेको धारणा राखे। नीति निर्माण गर्ने र वकालत गर्ने कुरामा बढी जोड दिँदा कार्यान्वयनको प्रभावकारितामा पहल हुन नसकेको र यसकै कारण पनि कतिपय दिगो विकासका लक्ष्य पूरा गर्न नसकिएको समेत सांसदहरूको बुझाइ छ। कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टीका सांसद परमेश्वर शाहले प्रवृत्ति र प्राथमिकतालाई व्यवहारमा ल्याउन नसकेसम्म दिगो विकासको लक्ष्य पूरा हुन नसक्ने बताउनुभयो। तर यो दुईटै कुरा प्रवृत्ति र प्राथमिकतालाई जबसम्म हामीले प्लानिङमा ल्याउँदैनौँ, सोचमा ल्याउँदैनौँ तबसम्म लाग्छ दिगो विकासको लक्ष्य जस्तै अरू लक्ष्यहरू हामीले मिट गर्दै गयो, प्राप्ति जे छ त्यो छँदैछ। त्यस्तै यो पनि पास हुने हो कि होइन हाम्रो यसैमा छ। अब सरकार आज छ, भोलि आउँछ अर्को, पछि अर्को, यो सबै चेन्ज भइराख्ने हो। तर हाम्रो भूमिकालाई कसरी हामी चाहिँ अगाडि बढाउने हो त्यो जिम्मेवारी सबैले बुझ्नुपर्ने हो, मुख्यमन्त्री या मन्त्री या सांसद। किनभने यो प्रदेश सभा छ भने कोही मुख्यमन्त्री छ, कोही मन्त्री छ, कोही सांसद छ। तर हाम्रो रोललाई, हाम्रो भूमिकालाई कसैले गौण गर्नु भएन। कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टीकी सांसद रानी शर्मा तिवारीले प्रदेशसभा सदस्य स्वतन्त्र रहन नसकेको गुनासो गर्नुभयो। उहाँले संसदमा प्रस्तुत हुँदा जनताको प्रतिनिधि हौँ भनेर महसुस नगरेसम्म जनताका समस्या समाधान गर्न र दिगो विकासको लक्ष्य प्राप्ति गर्न नसक्ने बताउनुभयो। कार्यक्रममा मध्य प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले संविधानमा उल्लेखित भाषाका कारण कतिपय विवाद लम्बिँदै गएको बताउनुभयो। उहाँले संविधानमा 2 अर्थ लाग्ने भाषा प्रयोग गरिएको र यसले विवाद बढाइरहेको उल्लेख गर्दै संविधान स्पष्ट हुन जरुरी रहेको बताउनुभयो। अब त्यस्तो व्यक्तिहरूले सधैँ प्रधानमन्त्री मन्त्री बने भने दिगो विकास आफ्नो विकासमा कमी छैन। फेरि जति अख्तियार सर्वोच्च अदालत जति आफ्नो विकास गरेका छ भने त्यसमा कुनै किन्तु परन्तु प्रश्नवाचक चिन्ह छैन। बरु धेरै ठाउँमा बाटो खोलिदिया छ। यसरी विकासको भ्रष्टाचारी गरेर अगाडि बढ्नुहुन्छ भने त्यो हुन्छ। पश्चिम सेती र सेती नदी 6 आयोजना भारतीय कम्पनीलाई दिने सम्झौतामा हस्ताक्षर भएको छ। नेपालले केही प्रतिशत बिजुली निशुल्क पाउनेछ।
वर्षौंदेखि अलमलमा रहेको पश्चिम सेती जलविद्युत आयोजना सरकारले औपचारिक रूपमा भारतीय कम्पनीलाई दिएको छ। लगानी बोर्डले प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा 750 मेगावाटको पश्चिम सेती र 450 मेगावाटको सेती नदी 6 जलविद्युत आयोजना भारतीय कम्पनी एनएचपीसीलाई दिने सम्झौता गरेको हो। समझदारी पत्रमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकारी सुशील भट्ट र एनएचपीसीका अध्यक्ष तथा कार्यकारी निर्देशक अभय कुमार सिंहले हस्ताक्षर गरेका छन्। सो अवसरमा प्रधानमन्त्री देउवाले परियोजनाले सुदूरपश्चिमको अर्थ सामाजिक विकासमा यी दुवै परियोजनाले सहयोग गर्ने बताउनुभयो। बोर्डको गत जेठ 23 गते बसेको बैठकले पश्चिम सेती र सेती नदी 6 जलविद्युत आयोजना एनएचपीसीलाई दिने निर्णय गरेको थियो। मन्त्री परिषदले स्वीकृति प्रदान गरेसँगै बोर्डले समझदारी पत्रमा हस्ताक्षर गरेको हो। भारत सरकारको स्वामित्वको एनएचपीसीले भारतमा सौर्य, जलविद्युत र ऊर्जा क्षेत्रमा गरी 7000 मेगावाट बढी विद्युत उत्पादन गरिसकेको छ भने 5000 मेगावाटका आयोजना उसले बनाइरहेको छ। जलाशययुक्त पश्चिम सेती आयोजना निर्माणका लागि 2 खर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। यस्तै अछाम र डुटीमा निर्माण हुने सेती नदी 6 पनि जलाशययुक्त आयोजना नै हो। यी दुवै आयोजनाबाट नेपाली केही प्रतिशत बिजुली निःशुल्क पाउनेछ। कार्यक्रम अर्थ र व्यापारमा उपालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहुँ जलविद्युत आयोजना र रहुगङ्गा जलविद्युत आयोजनाको स्थलगत अनुगमन प्रतिवेदनले दिएका सुझाव तत्काल कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले यी आयोजनाका विषयमा विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयसँग गरेको छलफल पश्चात अन्तर मन्त्रालय समन्वयका लागि पनि निर्णय दिएको छ। समिति सभापति पूर्णकुमारी सुवेदीले अर्थ, वन, ऊर्जा मन्त्रालय समेतलाई दुवै आयोजनाका समस्या समाधान गर्न निर्देशन दिनुभएको हो। एक्जिम ब्याङ्कको ऋण सहयोगको विषयमा पनि यहाँ समस्या देखिएको रहेछ। त्यो अर्थ मन्त्रालयमा यसको जानकारी हामी गराउँछौँ। त्यसमा अनुकूल र सहज तरिकाले प्रोजेक्टलाई सरल सहज बनाएर छिटो सम्पन्न गर्ने, कमभन्दा कम लागतमा सम्पन्न गर्ने, छिटोभन्दा छिटो सम्पन्न गर्ने भन्ने विषयमा ध्यान केन्द्रित भएको। तनहुँ र रहुगङ्गा जलविद्युत आयोजनाको स्थलगत अनुगमन प्रतिवेदनको निष्कर्ष र सुझावहरूमा समावेश विषयहरूलाई यथाशीघ्र कार्यान्वयन गर्नको लागि सम्बन्धित अन्तर मन्त्रालयहरूलाई हाम्रो समितिले निर्देशन दिने। त्यो अन्तर्गत ब्याङ्कसँग सम्बन्धित अर्थ मन्त्रालय पनि पर्यो र अन्य विषय पनि अर्थसँग पनि पर्ने भयो र वनसँग पनि पर्यो र ऊर्जा त स्वयं प्रोजेक्टको चाहिँ आयोजककर्ता नै भयो। सभापति सुवेदीले सबै मन्त्रालयहरूले समितिले दिएको निर्देशन पालना गरेर समितिलाई सहयोग गर्ने आशा रहेको पनि बताउनुभयो। विश्वकै अग्रणी दाबी गरेको इलेक्ट्रोनिक्स र स्मार्टफोनको ब्रान्ड सामसङले नेपालमा नै टिभी कारखाना खोल्ने भएको छ। परम्परागत धार्मिक विधि अनुसार नवलपरासीमा कारखानाको शिलान्यास गरिएको हो। सो अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र सामसङ इलेक्ट्रोनिक्सका ग्लोबल अध्यक्ष तथा सीएफओ एचके पार्कको पनि उपस्थिति रहेको थियो। नेपाल सरकारको स्थानीय उत्पादन क्षमता वृद्धि गर्ने नीति बमोजिम यो नयाँ कारखानाको स्थापना गरिएको कम्पनीले जनाएको छ। सामसङ दक्षिण पश्चिम एसियाका क्षेत्रीय अध्यक्ष एवं सीईओ केन काङले आफूहरूको लामो समयदेखिको साझेदार हिम इलेक्ट्रोनिक्ससँग मिलेर नवलपरासीमा स्थापना गर्न लागेको यो नयाँ एलइडी टिभी कारखाना नेपाली जनताप्रतिको आफूहरूको निरन्तर प्रतिबद्धताका साथै सामसङका उत्पादनहरूप्रति उपभोक्ताहरूले देखाएको बढ्दो विश्वास एवं मायाको प्रतीक भएको बताउनुभयो। कारखानाले सन् 2023 देखि उत्पादन सुरु गर्ने लक्ष्य लिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले धार्मिक पर्यटकलाई भित्राउने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। पशुपति संग्रहालय महास्नान घर उद्घाटन गर्दै मन्त्री श्रेष्ठले सरकारले विश्वका हिन्दू धर्मावलम्बीलाई पशुपतिनाथको दर्शनका लागि नेपाल भित्राउने वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। यो पशुपति परिसर एउटा आफैमा एउटा चाहिँ नि सभ्यताको एउटा चाहिँ नि पहिचान बोकेको एउटा ठाउँ पनि हो। त्यसो भएको हुनाले यहाँका हरेक चाहिँ नि ठाउँहरू त्यत्तिकै महत्त्वपूर्ण छन् र यहाँ विश्वका हिन्दूहरू एकपल्ट आउनु पर्छ भन्ने मान्यता चाहिँ नि बोकेको छ र त्यो खालको एउटा वातावरण हामीले तयार गर्नुपर्ने आवश्यकता पनि छ। मन्त्रालयले पर्यटन पुनरुत्थानका लागि 73 बुँदे कार्यक्रम घोषणा गर्दा सांस्कृतिक सम्पदाको संरक्षण गर्ने तथा मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणमा महत्त्व दिएको उहाँको भनाइ छ। मूर्त र अमूर्त सम्पदाको संरक्षण र सम्वर्धनबाट मात्रै नेपालमा सांस्कृतिक र धार्मिक पर्यटनको अभिवृद्धि गर्न सकिने मन्त्री श्रेष्ठको तर्क छ। पशुपति क्षेत्र विकास कोषले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको
1 करोड रुपियाँ बढीको आर्थिक सहयोगमा महास्नान भवन निर्माण गरेको हो। बैंकका प्रमुख कार्यकारी अधिकारी ज्योति प्रकाश पाण्डेले संस्थाले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग गरेको बताउनुभयो। विदेशी या नेपाल आउँदाखेरि यहाँ हेर्न पाउँदाखेरि उनीहरूलाई पनि रमाइलो लाग्ने, इन्ट्रेस्टिङ पनि हुने र स्कलर्सहरूलाई पनि हजुर यहाँनिर हामीले अझै टाइम स्पेन्ड गरेर अलिकति यो बुझ्न खोज्यौँ भने धेरै कुरा बुझिँदो रहेछ हजुर। अब हामी पनि यो रिसेन्टली मैले भने नि आएको, म पनि रेगुलरली आउँछु, जति हेऱ्यो उति खुसी लाग्छ, जति हेऱ्यो उति रमाइलो लाग्छ हजुर। सो फर एभ्रीबडी जेनरल पब्लिक यो चाहिँ इट्स एन एक्जाम्पल हजुरको। अब यसमा हामीहरूलाई पशुपति विकास अब यो क्षेत्र विकास कोषले धेरै सहयोग गरिदिनु भएको छ हजुर। सो आज हामीले फाइनली ह्यान्डओभर गरेका छौँ। यस्तो महत्त्वपूर्ण कार्यमा सहभागी हुन पाउँदा खुसी लागेको भन्दै सहयोगलाई निरन्तरता दिने पनि ब्याङ्कले जनाएको छ। चालु आर्थिक वर्षको साउन महिनामा मात्र नेपालबाट करिब 2 अर्बको बिजुली भारत निर्यात भएको छ। विद्युत प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा नै 1 अर्ब 83 करोड रुपियाँ बढीको विद्युत निर्यात गरेको हो। प्राधिकरणले साउनमा मुलुकभित्र खपत गरी बढी भएको 24 करोड 27 लाख बराबर युनिट विद्युत भारततर्फ निर्यात गरेको जनाएको हो। प्राधिकरणले वर्षायामको अतिरिक्त विद्युत गत जेठ 19बाट इन्डियन एनर्जी एक्सचेन्ज लिमिटेड IEX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात भइरहेको छ। गत आर्थिक वर्ष प्राधिकरणले 3 अर्ब 88 करोड रुपियाँ बराबरको विद्युत निर्यात गरेको थियो। विद्युत निर्यात वृद्धि हुँदा प्राधिकरणको आर्थिक अवस्थामा सुधार आउनुका साथै मुलुकको विदेशी मुद्रा संचितीमा वृद्धि भई राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुगेको प्राधिकरणको भनाइ छ। यस्तै प्राधिकरणले देशभित्र थप 111 मेगावाट विद्युत बिक्रीको प्रस्ताव गरेको छ। प्राधिकरणले जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी IEX मा प्रतिस्पर्धाबाट बिक्रीका लागि भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणमा अनुमतिका लागि प्रस्ताव पेश गरेको हो। अनुमति पाएपछि थप विद्युत निर्यात सुरु हुने प्राधिकरणले जनाएको छ। अवस्था आजलाई अर्थको व्यापारमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। मेरो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।